आजको मिटिङ हाम्रो हिजो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जो दार्जिलिङ म्युनिसिपालिटीले पार्किङ फी विषय उठाउने विषय लिएर हाम्रो मिटिङ भएको थियो र त्यो मिटिङ अन्तर्गत हामीले म्युनिसिपालिटीलाई एक महिना टाइम सारिदिएर हामी बात गरेर एउटा हामी नेगोसिएट गरेर हामी रेट गर्छौँ र हामीले त्यही विषय लिएर आज सभा गरेको थियौँ र सबभन्दा पहिला कुरो के भन्न चाहन्छु भने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी हामी दार्जिलिङको हाम्रो दार्जिलिङ हो हाम्रो दार्जिलिङलाई कसरी राम्रो बनाउनुपर्छ र म्युनिसिपालिटी छ हाम्रै बोर्ड छ फन्ड छैन त्यो बोर्डले कसरी चलाउँछ त्यो हामीले हमेसा सोचमा राखेको हुन्छौँ र यसमा जो हाम्रो गाडीको पार्किङ विषय लिएर हामी एकदमै नदिने पक्षधारमा छैनौँ हामी दिने तर एउटा सिस्टममा जो हामीले पैसा दिन्छौँ त्यो चाहिँ सही म्युनिसिपालिटीको उसमा चाहिँ कोषमा चाहिँ जाओस् भन्ने एउटा हाम्रो चाहना थियो अनि अर्को यो नोटिफिकेसन उहाँले जब आउट गरेपछि सबै सिन्डिकेटहरूलाई चाहिँ एउटा के भएको थियो भने अब यो बिजेपिएमको यो आएको छ बोर्ड आएको छ यिनीहरूले अब सब सिन्डिकेटहरू हटाउने यो काम गरेको भन्ने एउटा हुनसक्छ कसैले त्यसलाई खेलिदिएको हुनसक्छ या त अब केटाहरूले आफै त्यस्तो मनमा विचार गरेको हुनसक्छ र यो चाहिँ आजको मिटिङ पश्चात कि म एकदम खुल्याम एज द प्रेसिडेन्ट अफ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी भन्छु यो दार्जिलिङ म्युनिसिपालिटीको कुनै पनि त्यस्तो नराम्रो नियत छैन रहेछ थिएन पनि सोचेको पनि थिएनौँ र दार्जिलिङ म्युनिसिपालिटीले यो जति पनि पहिला बितेको दिनमा जो बोर्डहरूले जुन प्रकारको काम गर्दा कतिवटा अनियमितता भएर कामहरू हुँदै थियो त्यसलाई सच्याउनुको लागि उहाँले एउटा सिस्टम क्रिएट गरेको र त्यसको लागि उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र जुन प्रकारले पब्लिकमा एउटा छवि राम्रो गर्नुको लागि उहाँले जो काम गर्दैछ त्यसमा हामी पुरा काम गर्छौँ र आजको जो बातचित भए अनुसार आज उहाँहरूले हाम्रो जो एउटा बिन्ती थियो कि एक महिना सारिदिने र उहाँहरूले मानिदिनु भयो र यो एक तारिक जुन महिनासम्म चाहिँ उहाँहरूले मानिदिनु भयो र त्यो बिचमा हामी हुनसक्छ हप्ता दस दिनमा नै हामी आपसी बसेर यसलाई सबै कुरो मिलाइहरिकन चाहिँ हामी दार्जिलिङ एकदमै राम्रो प्रकारले बनाउने र एउटा सिस्टममा काम गरेर हामी पैसा पनि म्युनिसिपालिटीलाई दिने भनेर चाहिँ हामीले यो गरेको छौँ अनि अर्को आजको मिटिङमा हामीले यो पनि प्रस्ताव राखेको छौँ कि दार्जिलिङ अब अहिले स्कुलको टाइममा सिजनको टाइम एकदमै बेसी भिड मान्छे हिँड्नु अप्ठ्यारो र जो ट्राफिक व्यवस्था छ धेरै असुविधा हुँदाखेरि हामीले आज प्रस्ताव राखेको छौँ कि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पुरा म्युनिसिपालिटीलाई सहयोग गर्छ र एउटा अभियान चलाएर जति पनि फुटपाथ र दोकान अगाडि जति पनि सामान राखेर इन्क्रोचमेन्टहरू छ मल बनाउने चाहिँ हामीले उहाँहरूलाई आग्रह गरेको छौँ र उहाँहरूले कहिले एउटा समय दिनुहुन्छ त्यसमा हामी पूर्ण सहयोग गर्नेछौँ। यो चाहिँ तपाईँको यो एक महिनाको चाहिँ मिल्यो आज? हजुर मिल्यो, त्यो उहाँले एक महिनाको सरेक भनिदिनुहोस्। आज हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीसँग हाम्रो एउटा मिटिङ बस्यो यही पार्किङ रिलेटेड र मिटिङ एकदमै पोजिटिभ भयो र सबैजना जति पनि आउनुभएको थियो उहाँहरूले धेरैवटा कुरा राख्नुभयो, विशेष गरी हाम्रो एसएन प्रधान सरले उहाँको रिप्रेजेन्टेसन गर्नुभएको थियो र हामीले के पायौँ भन्दाखेरि यहाँ अलिकति मिसकम्युनिकेसन हामी माझमा भएको एउटा हामीले पायौँ र त्यसलाई चाहिँ अब हामीले रेक्टिफाई गर्नुको निम्ति चाहिँ हामीले उहाँहरूसँग एउटा उहाँले टाइम पनि माग्नुभयो र त्यो टाइमलाई हामीले कन्सिडर गर्दैनौँ एक महिनाको, तर त्यो माझमा चाहिँ हाम्रो बिचमा धेरैवटा मिटिङ चल्नेछ, त्यो मिटिङमध्ये चाहिँ हामी कसरी यसलाई अब सुचारू बनाउ अझै सजिलो बनाउने र यसलाई कति रेक्टिफिकेसनको जरुरत छ त्यो भन्ने हामी एउटा प्लान भएको छ, त्यो हाम्रो म्याचमा डिस्कसन भएको छ र यो भन्न चाहन्छु कि दार्जिलिङ म्युनिसिपालिटी जो बोर्ड छ अहिले बिजेपिएमको तत्त्वधानमा चलिरहेको बोर्ड मेरो नेतृत्वमा छ, यो बोर्डको चाहिँ कुनै पनि कहीँ पनि हामीले कुनै पनि सिन्डिकेटलाई हटाउने कुनै पनि सिन्डिकेटलाई यहाँबाट तुराउने हाम्रो एउटा कुनै पनि एउटा सोच छैन। तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले यो सुचारु रूपले एउटा पार्किङ सिस्टम चलोस् र हाम्रो पाहाडमा हाम्रो म्युनिसिपालिटीलाई एउटा फन्ड आओस्, रेभिन्यू आओस् र त्यो रेभिन्यूलाई हामीले राम्रो प्रकारले त्यसलाई युज गर्नु सकोस् भनेर चाहिँ हाम्रो सोच थियो र त्यो सोचलाई उहाँहरूले एकदमै मन पराएको छ र त्यो सोचलाई नै हामी अगाडि बढेर जान्छौँ, तर अलिकति रेक्टिफाई गरौँ। अहिले तपाईँको त्यो गोलाई नै बिचमा एउटा सिन्डिकेट खोलिरहेको छ नि होइन, कतिजना चाहिँ छ सिन्डिकेट अहिले खास? अब हेर्नुहोस् है, अहिले त्यही भयो रेजिस्टर्ड अनरेजिस्टर्ड सिन्डिकेट्सको कुराहरू हुँदाखेरि अब हामीले बुझेको त त्यहाँनिर तपाईँको हार्डली 10-15 रेजिस्टर्ड सिन्डिकेट्स छ, तर अब तपाईँले भन्नुभएको जस्तै गोलाई पछि सिन्डिकेट छ, तर एसएन सरले एउटा हामीलाई एउटा इन्स्योरेन्स दिनुभयो कि
जति पनि सिन्डिकेट छ यहाँ अहिले दार्जिलिङमा त्यो चाहिँ अन्डर द अम्ब्रेला अफ हिमालयन ट्रान्सपोर्ट एसोसिएसनको उयसमा छ, अम्ब्रेलामा छ भनेर भन्नुभयो। अब त्यो एस्योरेन्सकै अन्डरमा हामी काम गर्नेछौँ र प्रिभियस चाहिँ हामीले के एनालाइज गरेको थियौँ भने अहिले रेजिस्टर्ड सिन्डिकेट 15 जस्तो छ, त्यही आधारमा नै हामीले काम गरेको थियौँ। तर अब अहिले हामीले सुन्नमा आउँदा चाहिँ यहाँ धेरैवटा सिन्डिकेट छ भन्ने भयो। ठिकै छ, उही त उहाँसँगै हामी काम गरेर उहाँहरूसँग बातचित गरेर यो कुरालाई अगाडि बढाउँछ। जति पनि बाटोहरूमा इन्क्रोच भएको त्यो उयोहरू छ, दोकानहरू छ, दोकानपातहरू छ, तिनीहरूलाई अलिकति याद गरिदिनु फुटपाथमा, त्यो हामी याद गरिदिनेछौँ। उहाँहरूसँग मिलेरै हामी यसमा पनि काम गर्नेछौँ।